yang kami hormati, Adi Pratigari yang dirahmati Tuhan. Kami dulu, sahabat ini, baru tulislah tiang itu berada, tulislah tapasya itu berada, balikan itu berada, bayi sakti
समस्त समाजवादीहरुलाई समस्त क्रान्तिकारीहरुलाई हामी एकता बन्धन नगरी सब हाम्रो देशमा सही विकल्प निर्माण हुन सक्दैन एकदमै हामीले यो मोर्चालाई अझै व्यापक गरिनु पर्ने आवश्यकता छ अझै विस्तार गरिनु पर्ने आवश्यकता छ म चारै दलका नेताहरुलाई आग्रह गर्न चाहन्छु कि यो मोर्चा खालि सत्तालाई टिकाउने मोर्चा मात्र नभनोस् यो मोर्चा पार्टीहरुमा आमूल परिवर्तनको मोर्चा बनोस् यो मोर्चा सम्पूर्ण वामपन्थीलाई एकतापन्थी गर्ने मोर्चा बनोस् यसै मात्रै हामी यो देशको भविष्यलाई उज्यालो बनाउन सक्छौँ देशको भविष्यलाई उज्यालो बनाउने भनेको समाजवादी लोकतन्त्रमा समाजवादी गणतन्त्रमा पुगेर मात्रै हो यो अहिलेको हाम्रो घोषणा पत्रमा एउटा वाक्यको सुन्दर वाक्य छ हाम्रो लक्ष्य भनेको समाजवादी गणतन्त्र हो भन्ने हो हाम्रो लक्ष्य के हो 3 करोड नेपालीको लक्ष्य के हो समाजवादी गणतन्त्र समाजवादी गणतन्त्रमा नपुगेसम्म आजका जुन शोषण छन् दमन छन् अन्याय छन् अत्याचार छन् त्यो कुरा समाप्त हुँदै त्यस कारणले यिनीलाई समाप्त गर्ने हो भने एक मात्र विकल्प समाजवाद हो समाजवाद हामीले कुरा दिनुपर्ने हुन्छ आज जुन प्रकारका विभेदहरू छन् समाजमा यी समस्त विभेद चाहे जातीय विभेद भन्नुहोस् चाहे भाषिक विभेद भन्नुहोस् चाहे सांस्कृतिक विभेद भन्नुहोस् चाहे भौगोलिक विभेद भन्नुहोस् यी सम्पूर्ण विभेदहरू अन्त्य गर्ने एक मात्र व्यवस्था समाजवादी व्यवस्था हो त्यसै गरी आज जुन प्रकारको भ्रष्टाचारको अधिकारले यो देशलाई डसिरहेको छ बेरिरहेको छ त्यो भ्रष्टाचारलाई मुक्त गर्ने व्यवस्था भनेको पनि समाजवाद हो समाजवादी मात्रै भ्रष्टाचार पनि गर्न चाहन्न भ्रष्टाचार अरूलाई गर्न पनि दिन्न भन्ने व्यवस्थाको स्थापना गर्न सक्छ त्यसो हुनाले कमेडहरू हामी जुन थालनी अहिले गर्दैछौँ यो थालनीलाई व्यापक बनाऊ म यो देशका समस्त आफूलाई मार्क्सवादी लेनिनवादी भन्नेहरू आफूलाई कम्युनिस्ट भन्नेहरू आफूलाई समाजवादी भन्नेहरू सबै शक्तिहरूलाई सबै नेताहरूलाई सबै संगठनहरूलाई सबै पार्टीहरूलाई एकताबद्ध बन्नुहोस् एउटा मोर्चामा आऊ एउटा मोर्चामा एकताबद्ध बनाऊ र यो देशलाई आजको संघीय लोकतान्त्रिक गणतन्त्रबाट समाजवादी गणतन्त्रमा पुर्याउँ यो एक अर्को खर्को हुनेछ यो अर्को खर्को मारेर मात्रै हाम्रो देशलाई साँच्ची नै समृद्धिमा पुर्याउन सकिन्छ यो देशको राष्ट्रियतालाई रक्षा गर्न सकिन्छ सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ कृषि क्रान्ति गर्न सकिन्छ भूमि सुधार गर्न सकिन्छ हाम्रो देशको एजुकेसनलाई शिक्षालाई आमूल परिवर्तन गर्न सकिन्छ स्वास्थ्यलाई आम जनताको हितमा रूपान्तरण गर्न सकिन्छ र यो देशबाट पनि गरिबी उन्मूलन गर्न सकिन्छ अहिले पनि 25-30% जनता गरिबीको रेखामा पनि छन् सुदूरपश्चिमतिर हेर्नुभयो भने 40% जनता गरिबीको रेखामा पनि छन् यी जनतालाई मुक्त गर्ने हो गरिबीबाट भने समाजवाद एक मात्र विकल्प हो त्यसैले हामी एउटा नयाँ समाजमा छौँ गभर्नरहरू यो नयाँ समाजको वर्गीय स्थिति समाप्त भएको छैन हामीले हिजो सामन्तवादको विरुद्ध लड्यौँ अब यो पुँजीवादी समाज हो यो पुँजीवादी समाजका प्रशस्ता वर्गहरू छन् यो वर्गहरूको विश्लेषण गरौँ कुन चाहिँ वर्गले आज सम्पूर्ण समाजको अग्रगतिलाई रोकिरहेको छ त्यो कुरालाई बुझौँ कुन चाहिँ वर्गको प्रतिनिधि प्रतिक्रियावादी शक्तिले आज समग्र समाजको अग्रगतिलाई रोकिरहेको छ त्यसलाई चिनौँ र सम्पूर्ण जनताका शक्तिहरू श्रमिक जनताका शक्तिहरू किसान जनताका शक्तिहरू विद्यार्थी युवाहरूका शक्तिहरू महिलाहरूका शक्तिहरू किसानहरूका शक्तिहरू र सम्पूर्ण यो बिचका निम्न र मध्यम वर्गका शक्तिहरूलाई समेत एकताबद्ध गर्दै एउटा विराट राष्ट्रव्यापी संयुक्त मोर्चा वर्गीय संयुक्त मोर्चा पनि निर्माण गरेर हामी समाजवादको लक्ष्यतर्फ अगाडि बढौँ यही लक्ष्यले मात्रै नेपाललाई आजको यो गरिबी अनिश्चितता अनिश्चयता शोषण दमन आदिबाट मुक्त गर्नेछ र एउटा सभ्य एउटा सुशासकीय
एउटा सुन्दर एउटा हरियाली पूर्ण एउटा लोकतान्त्रिक एउटा समृद्ध समाजवादी समाजमा के हुन सक्छ।